हाई नमस्ते सबैलाई म फेरि पनि हाम्रो यो ज्ञानेन्द्र दाईको ग्रुपमा म फेरि पनि एकचोटि लाइभ आउन मन लाग्यो होइन। र आज मैले एउटा लाइभ भिडियो भनौँ न, आज इन्टरभ्यू मैले त्यो यो मङ्गल थापाको बारेमा हेरिरहेको थिएँ र त्यो भिडियो मैले धेरै चाहिँ हेरिनँ होइन। ज्ञानेन्द्र दाईको बारेमा अलिकति औकात र यहाँ त्यहाँ भनेको रहेछ होइन। त्यही भएर उहाँलाई म एउटा हल्का केही सुझावहरू दिन मन लाग्यो। प्लिज साथी हो होइन, नराम्रो बोल्न खोजेको होइन। किनकि म त्यो के अरे छ नि, मङ्गल जस्तो अनपढ म परेन होइन गाइज। त्यो मङ्गल जस्तो अनपढ म चाहिँ परेन होइन। उसले च्यालेन्ज गरेको छ अरे ज्ञानेन्द्र साईको अन्धभक्तहरूसँग चाहिँ च्यालेन्ज गरेको छु भनेको रहेछ होइन। र म एकचोटि म पनि च्यालेन्ज गर्न चाहन्छु। केपी ओलीको अनपढको पार्टीहरूसँग म पनि एकचोटि च्यालेन्ज गर्न चाहन्छु होइन। त्यो मङ्गल थापाले भन्नुभयो रहेछ कि के अरे ज्ञानेन्द्र साईको अन्धभक्तहरूलाई म च्यालेन्ज गरिदिन्छु भन्नुभयो रहेछ होइन। र त्यो चाहिँ आजको इन्टरभ्यूमा चाहिँ त्यसो भन्नुभयो रहेछ। म पनि एउटा कुरा भन्न चाहन्छु, म पनि अनपढ पार्टीहरूलाई म पनि च्यालेन्ज गर्न चाहन्छु होइन। म ज्ञानेन्द्र साईको ज्ञानेन्द्र साईको बाट चाहिँ होइन म, किनकि अनपढहरूलाई म च्यालेन्ज म पनि गर्दैछु होइन। किनकि यो अनपढहरूले भनेको सिर्फ एउटा त्यो घुस खाने होइन, अनि बिना पत्तामा यति पढ्यो उति पढ्यो डिग्री पढ्यो भन्छ साले अनपढ म्या साले खाते चुतिया साले मङ्गल। तेरो नाम पनि मङ्गल, तेरो व्यवहार पनि मङ्गल, तेरो थोपडा पनि मङ्गलकै जस्तो, तेरो फ्यामिली कस्तो छ थाहा छैन मलाई होइन। तेरो हरेक एटिट्युड सबै मङ्गलै मङ्गल कि। यो मङ्गल भनेको त धेरै नराम्रो हो कि, एउटा शैतानको रूपमा मानिन्छ यो मङ्गल भन्ने चिजलाई चाहिँ। हाम्रो भनौँ न, हाम्रो एउटा यो भन्छ नि मान्छेलाई दशा तल यो मङ्गल ग्रह बस्यो, तल यो ग्रह बस्यो, शनि ग्रह बस्यो भन्ने चाहिँ होइन। यो मङ्गल भन्ने चिज चाहिँ मान्छे एकदम नराम्रो शैतानै हो। किनकि त्यसको बाउ र आमाले चाहिँ त्यसलाई जानेर नि त्यसको नाम राखिदिएको रहेछ मङ्गल भन्ने। तर अनपढ हो त्यो मान्छे एकदम होइन। त्यसले पढी लेखेको एटिट्युड देखाउनु खोज्छ, डिग्री पास गरेर भन्छ यताबाट गरी साला डिग्री पास पायो माया अनपढले डिग्री पढेर यार आम्मामा लाज पनि लाग्दैन है साला। यो हुन त बझाङको जङ्गलबाट छिरेको गाउँ, बझाङको जङ्गलबाट गाउँ छिर्यो, गाउँबाट काठमाडौँ आएको मान्छेलाई होइन, कहाँबाट त्यसलाई साला डिग्रीको, त्यसलाई डिग्री भनेर सायद त्यसलाई नाम मात्रै सुनेको होला त्यसले त सायद होइन। त्यो अनपढ गोबर साला चुतियाले छ नि गाई, त्यसले डिग्री भन्ने त्यसले नाम मात्रै सुन्यो, तर त्यसलाई डिग्रीको बुक कस्तो हुन्छ भनेर सायद त्यसले देखेको पनि रहेनछ त्यो अनपढमा साले। ज्ञानेन्द्र साईले साला इन्टर पढेको नक्कली सर्टिफिकेट निकालेछ भन्दै नि साला केपी ओलीको टोइलेट धोएर हल्का म्यासलाई इङ्ग्लिस बोल्न सिकेको म्यासलाई अनपढ म्यासलाई बजाङको साला चुतिया म्यासलाई कुत्ता त धेरै नभोग ल। तैँले च्यालेन्ज ज्ञानेन्द्र साईको मान्छेहरू च्यालेन्ज गरेको छ भन्छ नि, तेरो एड्रेस तेरो फोन नम्बर आएर मेरो नाम सागर तामाङको नाम आएर मलाई सेन्ड गर साला। तल साला राता तँलाई सिध्याउनु सकेन छ नि म्या साला, बुझिस्। यो एक बाउको छोरा होइन म्या साला, बजाङको साला जङ्गाली, बुझिस्। डोन्ट साउन्ड, डोन्ट च्यालेन्ज। पढी लेखेकोसँग त अनपढहरूको कुनै पावर चल्दैन। अनपढहरू भनेको नि अन्धाधुन्दामा बोल्ने यो ज्ञानेन्द्र साई भनेको ज्ञानेन्द्र साईको पार्टीहरू छ नि, ज्ञानेन्द्र साईको पछि जो अनिवार्य नेपाली छ नि पढी लेखेको छ, बुझिस्। ज्ञानेन्द्र साईको पक्षमा सबै पढी लेखेको मात्र मान्छेहरू छ। तर केपी ओलीको छ नि यो त्यो डेट एक्सपायर बुढाको हेर माछाले मङ्गलै त अलिक धेरै कति दिन मातेला छैन त्यो बुढा, धेरै बाँच्यो अब साला 2 वर्ष ल। त्यसलाई एउटा नयाँ मृगलो दिएर पनि होइन, त्यसको किडनी नयाँ न्यू किडनी त्यसलाई दिएर पनि त्यो बुढा धेरै बाँच्यो भने अब साला धेरै बाँच्यो 2 वर्ष साला। च्यालेन्ज गर्नेछु साला अनपढहरूलाई म, किनकि अनपढहरूले केपी ओली बुढाको साला हुन त अनपढ मायासालाहरूलाई के थाहा यार, हामीले बोलेको शब्दहरूमा त्यो अनपढहरूलाई थाहा छैन हो त्यो अनपढहरूलाई। किनकि एउटा राम्रोसँग एबिसिडी पढ्न आउँदैन साला, डिग्रीको कुरा गर्छ मायासाला, खाँदै टोइलेट धुनु पर्नेको थोपडा मायासाले। जङ्गलबाट भालुको त्यो जङ्गल मायासाल त्यो भालुसँग माछाला त्यो हुन्छ नि जङ्गलमा के भन्छ रहेछ त्यो भालुले खाने के अरे थाकलको गेडा खाने मान्छे
साला काठमाडौँमा आएर माछा चिकन फ्राई खाएको छ माछाला खाती साला चुतिया साला बझाङको जङ्गलीमा साला बझाङ त गाउँ हो यार एउटा जिल्ला हो यार बझाङ भनेको एउटा राम्रो विकसित राम्रो जिल्ला हो होइन बझाङको एउटा यस्तो मान्छे रहेछ कि होइन यो बझाङबाट आएको मान्छे एउटा जङ्गली छ नि एउटा जङ्गली मायासाला त्यो 2 कौडीको मायासाला अनपढ मायासाला खाते चुतिया साला एउटा एबिसिडी पढ्न नआउने मायासाला खाते साला जङ्गलबाट छिरेर मायासाला गाउँ छिर्यो गाउँबाट मायासाला झोलेकै कारणले गर्दाखेरि साला काठमाडौँ आइपुग्यो अहिले केपी ओलीको हातको टिका लाएर हुन त मायासा अनपढै भेटिन्छ कहाँ पढिलेखेकोसँग लिङ्क गर्नमा त मायासाला एटिट्युड हुनु पर्यो नि साले ट्यालेन्ट हुनु पर्यो नि ट्यालेन्ट बुझिस् अनपढहरू भनेको सिर्फ त्यो के अरे अनपढको भाषा अनपढले मात्र बुझ्छ पढिलेखेले बुझ्दैन अनि यो मायासाले मङ्गल साले त अनपढ मायासाले खाते गोबर मायासा चुतिया साले केपीको चाक धोएर टोयलेट घोस्ने होइन पुरा टोयलेट घोस्ने होइन टोयलेट घोसेर मायासालाई केपी ओली बुढाको त्यो अनपढ पार्टीहरूले चाहिँ एबिसिडी भन्ने सिकाएर हल्का इङ्ग्लिस बोल्न तल सिकाएछ तर तेरो इङ्ग्लिस चाहिँ यार मा कसम भने कसैले नि बुझ्दैनस् ल गान्डु त धेरै त्यो इङ्ग्लिस नबुक मायासाला अनपढ मायासाला तेरो फेसबुकमा मैले आएर डाइरेक्ट पनि मैले तल च्यालेन्ज गरेको थिएँ त अनपढलाई माछा मैले तँलाई होइन तल मैले डाइरेक्ट इङ्ग्लिसबाट मैले टाइपिङ गरेर पढाएको थिएँ तर तैँले इङ्ग्लिस टाइपिङ बुझेनस् त किनकि त अनपढ मान्छेले कहाँ बुझ्छ र इङ्ग्लिस टाइपिङमा तल इङ्ग्लिस टाइपिङ भने तल राम्रोसँग आउँदैन कि तल हेर बुझे विथ दिस मात्र भन्नु आउँदो रहेछ विथ दिस तल चाहिँ केपी ओली बुढाले सिकाएछ होइन डिग्री पढेको मान्छेको इङ्ग्लिस इज द्याट यो आउँदैन होइन इज द्याट विथ दिस कोरोना भाइरस एभ्रिथिङ अल्सो यो हुँदैन तेरो डिग्री पढेको मान्छेको इङ्ग्लिस र त अनपढ टोयलेट धोएको इङ्ग्लिस हामीले राम्रोसँग बुझ्छु होइन त पढि लेखेको एटिट्युड नदेखा मलाई हामीलाई हामीलाई ज्ञानेन्द्र साईको साला बुझिस् ज्ञानेन्द्र साईको मान्छेहरू छ नि बुझिस् यति कुरा याद गर गान्डु ज्ञानेन्द्र साईको ज्ञानेन्द्र पछि जति लाग्छ नि युवाहरू युवतीहरू जनता होइन युवा युवती होइन सारा बुढाबुढी हजुरबाउदी हजुरआमासँगको सालाहरू छ समानको मान्छेहरू छ त जस्तो अनपढहरू छ नि अनपढ मायासाला गोबर मायासालातिर दिमागमा छ नि गोबर गिरी होइन गोबर छिरेर बाँचेको मान्छे साला खाते चुतिया साला केपी ओलीको टोयलेट धोएर प्रचण्डीको साला धोती धोएर र अनि विद्या भण्डारीको साला चप्पल बोकेर साला अघि बढेर मिडियामा भुगे जस्तो हामीसँग नसोच बुझिस् हामी भनेको साला एउटा राम्रो मान्छेलाई सपोर्ट गरेर साला अघि बढ्ने हो साला यदि तेरो एड्रेस त मायासाला कुत्ता हाम्रो अगाडि साला तैँले भनेर चाहिँ ज्ञानेन्द्र साईको कार्यकर्तालाई च्यालेन्ज गर्छु भनेर चाहिँ आइज एकचोटि तेरो नम्बर र तेरो एड्रेस मात्रै दे तल रातारात सिधाइनस् भने मर्दाको छ होइन साले बुझिस् पोहोर पनि कति अस्ति नै साला चितवनमा जसरी भाला हानेको थियो नि त्यो ज्ञानेन्द्र साईलाई हानेको थियो नि तेरो कार्यकर्ता त्यो 2 कौडीको साला अनपढहरूले त्यसै गरी हामीलाई पनि सम्झेर आइज त भाला हान्नुलाई एकचोटि तेरो ज्यान कहाँ हुन्छ भनेर तेरो त्यो ठेगाना हुँदैन पाण्डु बुझिस् अनपढहरूलाई के थाहा हो के थाहा मायासाला अनपढ मायासाले त्यो साला बझाङको जङ्गलबाट छिरेर आएको अनपढलाई के थाहा मायासाले हुन त बझाङ जिल्लाको साला कुनै ठाउँको मान्छेले पनि यो साले मङ्गल भने खाले साला कुत्तालाई माछा कसैले पनि साला सपोर्ट गरेको छैन किनकि मसँग बझाङको मान्छेहरू पनि मसँग फ्रेन्ड छ साथीहरू छ होइन बझाङको मान्छेहरूले पनि त्यसलाई मन पराउँदैन किनकि त्यो के अरे बझाङको जङ्गलको त्यो के अरे भालुले खाने एउटा त्यो छ नि थाकाल खाएर साला गाउँ छिरेर गिठा खाइस् गिठा गाउँबाट हल्का मासाला
ढेँडो खाएर साला काठमाडौँ आएर साला चिकन भन्छ नि यो के अरे केएफसी खाएको जस्तो भइरहेछ। त्यसलाई हामीले चाहिँ अब भनौँ हामी विदेश बसेर हामीले केएफसीको हामीलाई कुनै भ्याल्यु पनि हुँदैन, तर त्यसले साला दाल र भात खान पाएको साला त्यसले एउटा किनकि एउटा त्यसले केएफसी खाएको जस्तो महसुस गरेर अहिले त्यो डेट एक्सपायर त्यो 10वटा 4वटा मृगौलो चेन्ज गर्ने साला सुड्डोको लागि बोल्ने साला यो अनपढ मायासालाई इङ्ग्लिस नबोल बुझिस्। तेरो इङ्ग्लिस नि मायासाले तैँले बोलेको इङ्ग्लिस सिर्फ तैँले मात्रै बुझ्दो रहेछ, हामीले चाहिँ बुझ्दैन किनकि तेरो इङ्ग्लिसमा कुनै टाइपिङ पनि राम्रोसँग छैन बुझिस्। तल अनपढ त तेरो जस्तो इङ्ग्लिस त मेरो युकेजीमा पढे मेरो छोरीले बोल्छ तेरो इङ्ग्लिस त, नत्र आइज म च्यालेन्ज गरिदिन्छु। मेरो छोरीलाई नि बोर्डिङ पढाएको छु होइन, तर तेरो भन्दा चाहिँ राम्रो इङ्ग्लिस जान्छ गान्डु बुझिस्। त मायासालाई त अनपढ मायासा तेरो थोपडा हेर्न मायासाले बजाङको जङ्गलमा भारी बोकेर खानुपर्ने खालको थोपडा मायासाले मिडियामा र भुकेछ साले रन्डीको छोरा मायासाला खाते चुतिया मायासाला त कहाँ बसी भुकेछस्? काठमाडौँ कुनै एरियामा छ मायासाले भन् त मायासाले त खेरि ज्ञानेश साईको मान्छेहरूसँग च्यालेन्ज गर्छ भने आइज नि त, ल मसँग गरेर देखाए एकचोटि, मसँग च्यालेन्ज गर्न आइज त अनपढ मायासाले। ज्ञानेश साईको पावर कस्तो? ज्ञानेश साईसँग मेरो कुनै लिङ्क पनि छैन है, ज्ञानेश साईलाई मैले भेटेको पनि होइन किनकि म उसको हरेक एटिट्युड मलाई मनपर्छ, किनकि ज्ञानेश साईले गरेको हरेक व्यवहार, हरेक उसले गरेको काम, उसको हरेक बोल्ने शैली र उसले दिएको रेस्पेक्ट बट मलाई किनकि उसको हरेक एटिट्युडले मेरो मन छुन्छ किनकि म ज्ञानेश साईको पार्टीको मान्छे हो होइन। तर ज्ञानेश साईले म को भनेर ज्ञानेश साईलाई अहिलेसम्म मैले फेस टु फेस भेटेको पनि होइन, देखेको पनि होइन, तर नभेटे तापनि तर म किनकि म ज्ञानेश साईको पछिको मान्छे हो। तर एकचोटि मसँग कुरा गर्न आइज त मायासाले अनपढ तल म हाम्रो एटिट्युड म तल राम्रोसँग देखाइदिन्छु, बट त म हामीसँग च्यालेन्ज नगर किनकि त अनपढहरूले भनेको सिर्फ के अरे अमलाले गनेर होइन यो कति लाख यो यस्तो 1-2 गर्ने हो त अनपढहरू भनेको होइन। एटिट्युडको बारेमा नबुक मायासालाई अनपढ मायासाले कुत्ता बजाङको जङ्गलबाट छिरेर गाउँ छिरेर काठमाडौँ आइपुग्यो रन्डीको छोरा तल माथि अमेरिका लागिस् होला काठमाडौँको सहर छिरेर त साला अनपढलाई मायासाले किनकि तैँले तेरो गाउँमा नाम चलाएको तेरो गाउँको मान्छेले त ठुक्का गरेर थुक्छ मायासाले खाते बुझिस्। यस साले खातेलाई मेरो भिडियो यसको थोपडासँग पुर्याइदिनु होला साथी, जो कोहीले पनि होइन मेरो भिडियो सेयर गरिदिनु होला। यो अनपढलाई साला पढी लेखेको च्यालेन्ज अब त्यसलाई राम्रोसँग बुझाउनु पर्छ नि। म त्यसलाई म काठमाडौँ भेटेर नि ल त्यसले मलाई जुन ठाउँमा त्यसले मलाई बोलाउँछ म त्यो ठाउँमा आइदिन्छु। र पनि ज्ञानेश साईको च्यालेन्ज गरेको छ होइन, 3 करोड रे 3 करोड नेपाली तँलाई गाली गरेको छैन, तर 2 करोड 80 लाखको नेपाली 80 लाख 85 लाख नेपाली चाहिँ तर तँलाई थुकेको छस् मायासालाई बुझिस्। त अनपढलाई के थाहा हो के त अनपढलाई मायासालाई सिरी नेपाली टाइप गर्न आउँदो रहेछ सालाई, तँलाई इङ्ग्लिस टाइप गर्न आउँदो रहेछ सिर्फ त्यो पनि केपी ओलीको इङ्ग्लिस सिकेर रहेछ तैँले होइन, त्यही भएर चाहिँ नि तँलाई केपी ओलीको इङ्ग्लिस र तैँले बोलेको एटिट्युड मलाई एउटै लाग्छ किनकि तिमीहरूले बोलेको टाइप नै त्यही हो, किनकि तिमीहरूलाई पढी लेखेको टाइप पनि आउँदैन। डिग्री पढ्यो भन्छ मायासाले खाते मायासाले बजाङको जङ्गलबाट छिरेको जङ्गली मायासा तल डिग्री भनेको तँलाई नाम सुनेको होला तर डिग्रीको क्लास के हो भनेर तँलाई राम्रोसँग थाहा छैन गान्डु प्लिज। त डिग्री नपाउनु भनेर नभुक होइन, कुनै तल डिग्री होइन तल सेन्टी चाहिँ बनाइदिन्छु हामी बुझिस्, सेन्टी डिग्री भनेर नभुक, डिग्रीको तल राम्रोसँग ल ठिक छ सर डिग्रीको स्पेलिङ तल लेखेर हामीलाई भन्न सर डिग्रीको स्पेलिङ के हो तँलाई साला एबिसिडी पढ्न नआउने साला अनपढ मायासाले मिडियामा आएर अनि यो पुण्य गौत छ नि यो मायासाले बैशाख गते मर्छु भने साला कायर मायासा चुतिया मायासा त्यो खाते यो मायासाले यो पागल यो केपी ओली बुढाले जस्तो आफू त्यस्तै मान्छे रोज्दो रहेछ यार। केपी ओली बुढो पनि कहाँ चाहिँ गतिलो हो र साला अनपढ मायासाला खाते अनपढ मायासाला। नो क्लास पढेको मान्छे देश बनाउँछ कैदी यो जेलमा जङ्गलमा 10-11 वर्ष जङ्गल बस्ने मान्छेले नेपाल आएर के अरे नेपाल बनाउँछ भने त्यसलाई कुनै ग्यारेन्टी छ गाइस छ?
साला बजाङको जङ्गाली साला। अनि यो प्रचण्डीको साला यो खाते रन्डीको छोरा यो साला बलात्कारी साला। त्यही भएर त्यसको छोरा र बुढी छोरा त मर्यो अब यसको यो प्रचण्डीको पनि साला बुढी मर्छ एक दिन साला। बजाङको साला जङ्गाली साले। तँलाई साला ग्याङ्स्टर के हो भने तँलाई म सिकाउँछु आइज त गान्डु मेरो अगाडि। त साले कुत्ता हामीसँग च्यालेन्ज गर्ने तेरो औकात छैन बुझिस् नि। ज्ञानले साले जस्तो भाला हान्नु मलाई आइज त एकचोटि, मलाई आइज न भाला हान्नलाई बुझिस्। गफ गरेको होइन कसम, मेरो जन्मदिने आमाको कसम खाएर बोल्छु होइन। मलाई आएर भाला हाने देखा भोलि साला जुन जसले सुरुवात गर्नु लागेको छ नि सब मर्छ मेरो हातबाट कसम भनेको साले बुझिस्। त अनपढ त्यो साले गोबर अनपढलाई साला भनेर के फाइदा छ र गाइस। त्यो अनपढ भनेको अनपढ हो। अनपढले साला सिरीबाट भाषा राम्रोसँग नेपाली बोल्न आउँदैन, त्यो पनि मङ्गल थापा रे यार, थापा थापा रे। अझ त्यो के अरे मङ्गल थापा, मङ्गल थापा। मङ्गल बिहारी चाहिँ भन्न सुहाउँछ त्यसलाई, मङ्गल बिहारी चाहिँ भन्न सुहाउँछ त्यसलाई, मङ्गल थापा होइन त्यसको। किनकि मङ्गल थापा, थापाको तमासाले जात नजोड बुझिस्। थापाले कहिले पनि नेपाली साला बोल्नलाई त जस्तो थापाले गर्दैन बुझिस्। थापा भनेको यस्तो खालको मान्छे हो। मैले त नेपालको सबै जात जातिहरूसँग मैले लिङ्क गरेर हिँडेको मान्छे हो होइन। कुन पश्चिमदेखि पूर्वदेखि र पश्चिम उता दक्षिणसम्मको साथीहरूसँग मैले लिङ्क गरेको मान्छे होइन। त साले खाते साला तँलाई खुद नेपाली बोल्न, तँलाई राम्रोसँग नेपाली बोल्न आउँदैन, त मासु इङ्ग्लिस टकिङ गर्छ साला। त अनपढ साले खाते चुतिया साला नालीको किरा। तँलाई लाज लाग्दैन अलिक त? तेरो आमा बाउले पनि साला हुन त के तेरो बाउ र आमालाई छुनु भनेको मेरो गल्ती हो होइन। तेरो बाउ र आमा मैले छुनु भने मेरो गल्ती हो होइन। किनकि तँलाई तेरो बाउ र आमाले पहिला सानोदेखि नै राम्रो संस्कार सिकाउनु खोजिदियो होला, तर तैँले साला सानैबाट दुनियाँ यो छिमेकीको घरतिर चोरेर हिँडेर खाएर चाहिँ तैँले चोरको पछि लाउनु पुगेछ हेरे साला बजाङको जङ्गाली होइन। त बजाङको जङ्गालीले यसरी चोरेर खाएर छिमेकीलाई पनि धिक्का पार्यो होला यार। यो मङ्गल भन्ने नामै सुन्नु न यार गाइस, नाम यार त्यसको नाम के हो? त्यो नाम मङ्गल थापा रे। मङ्गल थापा होइन, अबबाट त्यसलाई मङ्गल के अरे मङ्गल बिहारी राख्नुहोस्। किनकि त्यसले बिहारीले त्यो बिहारबाट आएको धोतीहरूले पनि त्यति राम्रो त्योभन्दा राम्रो नेपाली बोलेर देखाइदिन्छ। इङ्ग्लिस त बिहारीहरूले त एटिट्युड हानिदिन्छ फेरि, किनकि पढि लेखेको हुन्छ इन्डियन बिहारीहरू भनेको। एटिट्युड भनेको साला त्यसलाई इङ्ग्लिसको त्यसलाई एटिट्युड स्प्रिङ सायद त्यसलाई पनि आउँदैन। यो धोतीलाई यो साला बिहारी के अरे यो बजाङको होइन, बजाङको बिहारीलाई पनि सायद आउँदैन होला। त्यसलाई राम्रोसँग बोल्नलाई नेपाली बोल्न नआउनेले इङ्ग्लिस बोल्न सोध्छ नयाँ सालै। बरु हिन्दीमा बोल पाण्डु, नेपालीले साला अल टु अल हिन्दी साला बोलिदिन्छ बुझिस्। नेपालीले हिन्दी बोल्नलाई हमेसली सकिन्छ बुझिस्। तर त हेर मङ्गलै साला तेरो औकात नबसी बोल्न सिक। तर आइन्दा साला त इङ्ग्लिस बोलिस् भने तेरो थोप्रा नि मैले गफ गरेको भने तेरो नम्बर र तेरो एड्रेस मलाई आएर देखा तल म मिडियामा राति भने दिउँसो आएर सिधाइदिन्छु म बुझिस्। दिउँसो आई च्यालेन्ज साला च्यालेन्ज गर्छु तल म बुझिस्। त मङ्गललाई म च्यालेन्ज गरिदिन्छु। तर तेरो फोन नम्बर मलाई आएर मेरो मेसेन्जर आएर छोट रन्डीको छ र तल म दिउँसै आएर तेरो म तल होइन दिउँसै आएर छ नि छुरी त हान्दिनँ, तेरो हात र खुट्टा भाँचेर चाहिँ साला मिडियामा आएर पुग्न नसक्ने अवस्था बनाएर हिँड्छु म बुझिस्। धेरै तिर्नु पर्यो भने ल कसम भने यार यसको साला हात र खुट्टा भाँची पनि धेरै तिर्नु पर्यो भने साला 3 लाख ल मिनिमम 3 लाख। एउटा हातको राखिदिउँ साला 50,000 राखिदिउँ होइन। एउटा हातको 50,000, दुईवटा हातको 1 लाख होइन, हात र खुट्टाको ल धेरै 2 लाख। म त्यसलाई गिफ्टमा दिन्छु 3 लाख म त्यसलाई म दिन्छु सालालाई। मेरो नाम सागर तामाङ है। सिर्जना सिरुले भन्नुभयो रहेछ। तपाईँको नाम के हो? मेरो नाम सागर तामाङ।
मेरो मेरो सबै तपाईँले हेर्नुहुन्छ भने मेरो नाम सागर तामाङ सर्च गरेर हेर्नुहोस्, मेरो आइडी तपाईँलाई हमेसली भेट्नुहुन्छ। मेरो नाम सागर तामाङ। किनकि यो मङ्गल जस्तो भुकौडे र कुत्तामा परेन होइन, तर त्यसलाई म हल्का चेतावनी दिँदैछु। यदि मसँग भिड्नु मन छस् भने आइज पाण्डु मसँग भिड्नलाई। तेरो प्रचण्डले पनि भेट्न सक्दैनस् बुझिस्। तेरो प्रचण्डले साला बिचमा लाउला नि, तर हामी भनेको नि बुझिस्, भित्र होइन बाहिर खुलाम हानेर हिँडिदिन्छु, तल छुरी धसेर हिँडिदिन्छु। साला बझाङको जङ्गाली। हुन त बझाङको जङ्गालीले कहाँ लड्न सक्छ हौ। मिडियामा आएर एउटा त्यो मिडियामा आएर भोग्नु जाँदैछ, इङ्ग्लिस हाल्छ, त्यो पनि के अरे आई गाइस आम फेसबुक लाइभ कमिङ सो कोरोना भाइरस हेज द भेरी डेन्जरस। यस्तो इङ्ग्लिस चाहिँ पाण्डु, प्लिज डोन्ट स्पिक योर इङ्ग्लिस ओके। तेरो इङ्ग्लिस सुन्यो भने नि केपी ओली बुढो नि 4वटै किडनी चेन्ज गरेको छ होइन, 4वटै किडनी फेरिएको छ। अब फेरि पनि तेरो इङ्ग्लिस हानिस् भने नि साले, तेरो तैँले इङ्ग्लिस बोलिस् भने भोलि त्यो केपी ओली बुढाले 10वटा फेर्नु पर्ने अवस्था हुन्छ तेरो इङ्ग्लिस सुनेर। प्लिज त्यही भएर तेरो लिडरलाई राम्रो बचाउनु मन छस् भनेदेखि इङ्ग्लिस चाहिँ नबोल्दै। उहाँले एडमी भन्नुभएको छैन, के रहेछ नाम पनि, सिर्जना सिसिरु रहेछ। उहाँलाई मैले सडक राख्छु, म पछि कुरा गर्न चाहन्छु होइन। एनिवे र मैले नराम्रो बोलेको छुइनँ होइन। त झोलेहरूले मलाई माछालाई रिस गरे भरमा केही पनि खुत्तिनेवाला आउँछ नि याद, छोड्दैन याद। हामी पनि साला माफिया र गुन्डा ग्याङ्स्टर काम गरेर छोडेको मान्छे हो। साला परिआयो भने साला त्यस्ता साला माफिया पनि हामी अटिन तयार छु, माफिया काम पनि हामी गर्न पछि हट्ने छैन। हे जङ्गली, तर बढी नबोक मायासाले। के भन्नुपर्छ मलाई एड गर्नु ल हजुर, के अरे ओके। एनिवे समथिङ 5 मिनट जति वेट गरिदिनु होला सिर्जनाजी। सुजन लामाले कहाँबाट हौ भाइ तिमी, ठोक्नु पर्छ साला खा कुत्तेलाई। यस गाइस, ठोक्नै पर्छ नि। म मङ्गल अनपढलाई भनिरहेको छु है, मङ्गल अनपढको लागि बोल्नु साला भुक्ने साला कुत्ताहरूको छ नि झोलेहरू आएर मलाई साला मेरो लाइफमा होइन साला पर्सनमा आइज साला सागर तामाङ नाम दिएको छु मैले होइन। मेरो यो लाइफ आइडी मेरो सागर तामाङ छ, खोज सालेहरू ओके।